Good afternoon. Actually, I wanted to teach you a new lesson today, but because of net problem, I couldn't do on online. So I'm making this video, and I think you can understand it, and you can share this video to your friends so that they can also understand it. So before we completed word stress, and I have already sent some questions for word stress, job application and phonetic transcription लेख्न पनि म त्यो क्वेसन अलरेडी पठाइदिएको छु। आज म पढाउन चाहन्थे एउटा नयाँ च्याप्टर जसको नाम हो डिडक्सन एन्ड एक्सप्लेनेसन। डिडक्सन एन्ड एक्सप्लेनेसन। डिडक्सन एन्ड एक्सप्लेनेसन को मतलब हुन्छ, डिडक्सन को मतलब हुन्छ अनुमान गर्नु। कुनै कुनै कुराहरू हामी आफ्नो जीवनमा नि अनुमान गर्छौं, जस्तो आज राम आउँछ होला, आज पक्कै राम आउँदैन होला। मतलब या त हामी निश्चिततामा अनुमान गर्छौं या सम्भावनामा अनुमान गर्छौं। सो अनुमान हाम्रो जम्मा दुई प्रकारको हुन सक्छ। या त हामी गेस गर्छौं, आज पानी पर्छ होला, दिस इज पोसिबिलिटी। आज पक्कै पानी पर्छ होला, दिस इज सर्टेनिटी। So there are two things, one certainty, another possibility. यो दुईवटा चीज मात्रै हाम्रो डिडक्सनमा आउँछ। त यो जीवनमा बारम्बार हामी यस्तो प्रयोग गरिरहेका हुन्छौं। कुनै व्यक्तिलाई टाढा हेर्यौं भने हामी भन्छौं ए त्यो रोशन हुन सक्छ, यो रोशन पक्कै रोशन नै हो। So either we guess anything in certain or we guess in probability. So there is one structure that you have to know about that. The structure is subject plus must, can't, may, might plus be, have been, have plus verb 3, verb 1 plus object। यो हाम्रो मुख्य स्ट्रक्चर भइगयो। अब यसमा you can see that there are four options must, can't, may, might। अब यो चारवटाबाट कुन लिने एउटा यहाँ हाम्रो कन्फ्युजन आउँछ कि मस्ट लिने कि कान्ट लिने कि मे लिने माइट लिने हैन। एउटा यहाँ हामी कन्फ्युजनमा पर्छौं। अर्को ब्र्याकेटमा पहिला बी लिने कि हैव बीन लिने कि हैव प्लस भर्ब 3 लिने कि भर्ब 1 लिने, यहाँ हाम्रो के आउँछ, कन्फ्युजन आउँछ। यो कन्फ्युजनलाई टाढा गर्नको लागि सबभन्दा पहिला यो बुझौं कि यो चारवटाबाट कुनै एउटै लिनु छ, यो पनि चारवटा पाँचवटाबाट कुनै एउटै लिनु छ। त त्यसको आधार छ, जस्तो you can write that if sentence shows certainty, यदि सेन्टेन्सले सर्टेन कुरा बताइरहेको छ भने हामी मस्ट लिने। इफ सेन्टेन्स सो सर्टेनिटी, मस्ट शुड बी टेकन, राइट? यू अंडरस्टूड इट। एंड अनदर वन नाउ, इफ सेन्टेन्स shows certainty but नेगेटिभ। सर्टेनिटी त हुन्छ तर त्यसले नकारात्मक देखाइरहेको हुन्छ, नेगेटिभ। त त्यो अवस्थामा हामी के लिन्छौं, कान्ट लिने, राइट? सर्टेनिटी देखायो भने मस्ट लिने, सर्टेनिटी देखायो तर नेगेटिभ छ हैन। सर्टेनिटी त छ, जस्तो आज राम पक्कै आउँदैन होला, सो इट इज सर्टेन बट इन नेगेटिभ, देन वी क्यान टेक कान्ट। थर्ड नंबर, इफ sentence shows possibility, then either we can write may or we can write might। may र might दुवैबाट कुनै पनि हामी लिन सक्छौं यदि सेन्टेन्स हाम्रो पोसिबिलिटी सम्भावना देखाइरहेको छ भने। अब कसैले सोच्छ सर मे राइट हो कि माइट राइट हो? सिम्पली मे इज युज फर द प्रेजेन्ट सेन्स, might is used for the past tense, but in deduction any one can be written।
यदि क्वेश्चन प्रेजेन्टमा छ भने मे लेख्नु बेस हो, क्वेश्चन पास्टमा छ भने माइट लेख्नु बेस हो। याद आएन भने दुवैबाट कुनै पनि लेख्न सकिन्छ, बढी माइट मान्छेले लेख्ने गर्छन्। सो यु अन्डरस्टुड दिस दैट इफ देयर इज सर्टेनिटी देन मस्ट, इफ देयर इज सर्टेनिटी बट नेगेटिभ देन कान्ट, इफ देयर इज possibility then we can use may and might. Now there are some words that show that I am certain. Some words are there that show I am uncertain, I am possibility. For example, let me tell you that if you find definitely, अब डेफिनेटली वर्ड हेर्ने बित्तिकै हामी के बुझ्छौँ, यो सर्टेन छ। त केही यस्तो वर्डहरू छन् जसले यो बताउँछ कि यो सेन्टेन्स सर्टेनमै छ, जस्तो डेफिनेटली, सर्टेनली, आई एम स्योर। लाइक सपोज देयर इज आई एम स्योर, दिस इज अल्सो सर्टेन। सिमिलरली इफ आई राइट हियर अनडाउटेडली, दिस इज अल्सो सर्टेन, राइट। सो केही वर्डहरू छ जसले हेर्ने बित्तिकै हामीले थाहा भइहाल्छ कि यो निश्चित कुरा बताइरहेको छ। त्यस्तै केही वर्डहरू छन् जसले सम्भावना देखाइदिन्छन्। फर इक्जाम्पल इफ यु राइट हियर मे बी, दिस इज पोसिबिलिटी, मे बी। सिमिलरली इफ यु सी परहैप्स, सिमिलरली इफ यु सी देयर आई एक्सपेक्ट, similarly you see there I hope, similarly I doubt. So these are some of the words, phrases and words that show that this is possibility. तो यति कुरा थाहा भइसकेको होला। मस्ट कब लिने यदि वाक्यले निश्चित कुरा बताउँछ, कान्ट कब लिने यदि वाक्यले निश्चित तर नकारात्मक बताउँछ भने, मेर माइट तब लिने यदि वाक्यले सम्भावना जनाइरहेको छ भने हामी मेर माइट लिने। यति कुरा बुझिसकेको होला तिमीहरू। अब म ब्र्याकेट वाला कुरा सम्झाउन कोसिस गरिरहेको छु। सो आई एम डस्टिङ इट। नाउ आई एम ट्राइङ टु मेक यु अन्डरस्ट्यान्ड अबाउट द युज अफ बी। बी कब लिने त्यसको लागि पनि एउटा रुल छ। इफ वी फाइन्ड इन क्वेश्चनमा हामीले यो पायौँ भने हाम्रो एन्सर यो हुन्छ। सपोज यु फाइन्ड इज एम आर इन क्वेश्चन देन योर आन्सर विल बी बी। इफ यु फाइन्ड वाज वेल देन योर आन्सर विल बी हैव बीन। हाउ इजी इट इज, राइट। एन्ड इफ यु फाइन्ड हैज, हैव, verb 2 then your answer will be have plus verb 3. if you find verb 1, verb 5 then your answer will be verb 1. so this is the structure for the bracket, हैन। ब्रैकेटबाट हम बी कब लिने यदि क्वेश्चनमा इज एम आर हुन्छ, हैव बीन कब लिने यदि क्वेश्चनमा वाज वेल हुन्छ, हैव प्लस verb 3 कब लिने यदि क्वेश्चनमा हैज हैव verb 2 हुन्छ भन्ने हामी हैव प्लस verb 3 लिने। र यदि क्वेश्चनमा verb 1 verb 5 छ भने हामी के लिने verb 1 लिने। यसरी यो दुवैवटा मे, मस्ट, कान्ट, मे, माइट कब लिने यु अन्डरस्टुड। देयर आफ्टर वेन टु टेक बी, हैव बीन एन्ड हैव प्लस verb 3 एन्ड verb 1 एज वेल, राइट। सो इन व्हिच कंडिशन शुड वी टेक यु अन्डरस्टुड इट आई थिंक। लेट मी डस्ट एन्ड इन one question we'll try to understand. So I'm dusting it. You must have written it. If not, then just rewind and go on writing. Now see the example, the question is like, I am sure he is very friendly. I am sure he is very friendly. Now suppose we are deducting, हामी अनुमान गरिरहेको छौँ। त अनुमानमा हेर, अब सबभन्दा पहिला आई एम स्योरले यो बताउँछ कि क्वेश्चन पोजिटिभ के अरे सर्टेन छ। नो क्वेश्चन इज इन सर्टेन बिकज देयर इज द वर्ड आई एम स्योर। सो वी विल टेक मस्ट।
Now subject. So he is subject. Thereafter we take must because the question is certain. Thereafter we take be because there is. यहाँ इज भएको हुनाले हामी के लिन्छौँ बी इज छ नि त्यसैले बी लियौँ यसबाट बी लियौँ आफ्टर द्याट जे छ त्यो लेखिदिने भेरी फ्रेन्डली यसरी एकदम सजिलो चाहिँ यो बनाउन कुनै गाह्रो छैन हैन एउटा क्वेशनबाट अरु बुझौँ perhaps she was in the गार्डन perhaps she was in the garden अब हेर यहाँ perhaps सम्भावना आयो नि सम्भावना त मे अथवा माइट लिने अब यो पास्टमा भएको हुनाले हामी माइट लेखौँ थाहा भएन भने माइटै लेख्ने सबैको लागि त जस्तो यसको बनाउँछौँ भने सबभन्दा पहिला के भन्छ सब्जेक्ट त सब्जेक्टमा भएको सी अब मस्ट लिँदैन कान्ट पनि लिन सक्दैनौँ मे अथवा माइट लिन्छौँ त त्यसबाट हामी के लिन्छौँ सी माइट अब यसमा वाज भएको हुनाले हामी के लिन्छौँ ह्याभ बिन लिन्छौँ सी माइट ह्याभ बिन इन द गार्डन सी माइट ह्याभ बिन इन द गार्डन यसरी हामी यो गर्न सक्छौँ एउटा नेगेटिभ वाला हेर्ने आई एम स्योर he hasn't stolen the money. No, I am sure he hasn't. Here certain, but there is negative. Certain negative, then we can take can't. Like the answer of this will be now, subject will be he. Thereafter we write can't. Why can't? Because it is in negative sense, certain but negative sense. So he can't. र हैज भएको हुनाले हामी के लिन्छौँ हैव प्लस भर्ब 3 हैव स्टोलेन द मनी यसरी हामीहरूले यो क्वेशनहरूको उत्तर लेख्न सक्छौँ वन मोर क्वेशन सी देयर आफ्टर इट विल बी स्टप सो 4 नंबर लाइक सपोज maybe he won't maybe he did not go to market suppose no so maybe the word maybe is showing possibility no maybe is showing possibility and there is did that is past tense negative अब यसलाई हामी के गर्नु पर्यो फर्स्ट विल बी सब्जेक्ट ही thereafter it is I think यसबाट हामी कुन लिन्छौँ मे अथवा माइट लिन्छौँ यो पास्टमा छ त्यसैले माइट लेख्नु बढी बेस हो सो ही माइट लेख्छौँ अब यो नेगेटिभमा छ त यसैमा नेगेटिभ थपिदिन्छौँ कतिजनाले नेगेटिभ हेर्ने बित्तिकै कान्ट लेख्छ द्याट इज रङ कान्ट सुड नट बी रिटेन माइट इज देयर देन माइट नट ही माइट नट ह्याभ किनकि डिड छ नि त V2 मा आयो त V2 आयो भने ह्याभ प्लस भर्ब 3 त ह्याभ भइगयो माइट नट ह्याभ अनि गो को भइगयो गन टु मार्केट so like this question can be solved and I think you understood it tomorrow we'll read another topic that explanation how to explain something and we can learn that I will send you the questions of this deduction and I think you can do it better thank you